यसमा चाहिँ हामी आइसकेपछि तिन वर्षको भित्रमा चाहिँ हामीले चाहिँ सम्पदाहरू जुन पुनर्निर्माण गऱ्यौँ, यो भत्केका मठ मन्दिरहरू, यो पार्टी पौवाहरू भयो, ढुङ्गे धाराहरू भयो, पोखरीहरू भयो, पार्कहरूको चाहिँ जुन रूपमा पुनर्निर्माण र यो रिभाइटलाइज भन्छ त्यो हामीले गऱ्यौँ, त्यसलाई चाहिँ रेकग्नाइज गरेर पुरस्कृत गरेको रहेछ, घोषणा गरेको छ। यसले चाहिँ धेरै सकारात्मक राम्रो सन्देश दिन्छ भन्ने लागेको छ। यसमा चाहिँ अब नेपालमा धेरै नगरपालिकाहरू त छन् नै, अनि उहाँहरूले चाहिँ आफ्नो गरेको कामहरूको सारेमा चाहिँ यो ढक फुकाएर चाहिँ प्रतिस्पर्धाहरू हामीले यो गरेछौँ भनेर भन्नु भएन कि, अनि हामीले चाहिँ त्यो भन्ने चाहिँ जागर चलायौँ, अनि यहाँ अन्तर्राष्ट्रिय रूपमा पनि हामी प्रतिस्पर्धामा उत्रियौँ। यस अनुसार चाहिँ यो पुरस्कार घोषणा हुँदाखेरि हामीलाई चाहिँ धेरै उत्साहित पनि बनाएको छ, यसले गर्दाखेरि अझै थप काम गर्दै जाउँ भनेर एउटा चाहिँ प्रेरणा पनि जागृत गरेको छ भने, अहिले चाहिँ अब एउटा जिम गरेको पनि बोध गराएको छ। यसले गर्दाखेरि अहिले सम्पदा संरक्षणलाई हाम्रो मध्यपूर्ति नगरपालिका जुन रूपमा गरेको छौँ यो चाहिँ अब नमुनै रह्यो भने हामी भनिराखेका थियौँ, अब यसले चाहिँ यो अवार्डले पुष्टि गरिदियो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब काठमाडौँ, भक्तपुर र ललितपुरको छायामा परिरहेको छ मध्यपुर थिमी नगरपालिका। अब चाहिँ पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्ने चाहिँ जुन अभियान चलाइरहेका छौँ, यो गन्तव्य मध्यपुर थिमी भनेर हामी सञ्चालन गरिरहेछौँ, त्यसलाई चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा, आन्तरिक र बाह्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।